जिल्ला अदालतले जुन फैसला गरेको छ त्यो फैसला वास्तवमा त्रुटिपूर्ण छ। त्यो फैसलामा जुन प्रमाणहरू ग्रहण गर्नुपर्ने त्यो ग्रहण गरिएको अवस्था छैन। कानुन र प्रमाणको आधारमा फैसला हुने हो। जिल्ला अदालतमा ज्यादै नै के भने लामो समयसम्म प्रमाणको चाहिँ राम्रो विश्लेषण गर्न सकिएन। अब यहाँ चाहिँ उच्चमा चाहिँ श्रीमानहरू पनि दुईजना हुनुहुन्छ, अनि श्रीमानहरूले पनि त्यसलाई राम्रोसँग केलाएर प्रमाणहरूलाई चाहिँ हेर्दै हुनुहुन्छ, होइन, बहसहरूलाई चाहिँ राम्रोसँग बुझिराख्नु भएको छ। त्यसले गर्दा यो हेर्ने हो भने, खासै हेर्ने हो भने, सन्दीपले जुन जारवाला छ, जारवालालाई सहज रूपमा चाहिँ के छ भन्दाखेरि जारवालाले सन्दीपलाई पछ्याएको अवस्था हो। सन्दीपले चाहिँ जारवालालाई पछ्याएको अवस्था होइन, उनी एउटा उमेर पुगेको पनि देखिन्छ, होइन। अब उमेर पुगेको व्यक्ति एउटा हामीले पहिला पहिला त नाबालिग भनेर धेरै हल्ला पनि भयो, होइन, बालिग भन्ने प्रमाणित भइसकेको अवस्थामा उनले सहमति दिन सक्ने अवस्था भयो। उनको चाहिँ के छ भन्दाखेरि परिवारलाई अथवा परिवारको संरक्षण गर्यो भन्ने विषय होइन यसमा। उनलाई चाहिँ उनले आफूले सहमति दिन सक्ने अवस्थाको मान्छे भएको र उनी सन्दीपको सँगसँगै गौशालादेखि लिएर उनी चाहिँ रिसोर्टसम्म सँगसँगै पुगेको अवस्था छ र सँगसँगै फर्केको अवस्था छ। कहीँ कतै उजुर गरेको अवस्था छैन, होइन, त्यो कुनै फन्दामा परेको भए, उसले कुनै बाध्यतामा परेको भए त्यो कुराहरू चाहिँ भन्न सक्ने अवस्था छ कि। जस्तो कि भूमि सर, यति बेला यहाँ के अगाडि 200 मिटर अगाडि सयौँको सङ्ख्यामा खेल प्रेमीहरू यति बेला उपस्थित भएका छन्, तर प्रहरीले धरपकड गरेर उनीहरूलाई अहिले यहाँसम्म आउन दिइराखेको अवस्था छैन। यसले पनि धेरैजना के अनुमान लगाइराखेका छन् भने सन्दीप लामी जानेको पक्षमा आज फैसला आउँदैन, त्यो उनीहरूले चाहिँ अग्रिम रूपमा चाहिँ तयारी थालियो भन्न बाहिर यो आरोपहरू सुरु भएको छ। के भन्नुहुन्छ सर, के छ अवस्था? यस्तो होइन, अब यो बस सिद्धिएपछि श्रीमानहरूले 9 बजेसम्म भए पनि उहाँहरूले फैसला दिनुहुन्छ, त्यसमा त कुनै शङ्का गर्ने कुरै छैन। जहाँसम्म जिल्ला अदालतले गरेको फैसला त्रुटिपूर्ण फैसला छ, यो मैले पहिलेदेखि भनेको हो। त्यसकारण जिल्ला अदालतले गरेको फैसला त्रुटिपूर्ण छ, त्यो फैसला करेक्सन हुन्छ। किन करेक्सन हुन्छ भने यसमा थुप्रै आधारहरू छन्। उनी चाहिँ आफै छुटेर आएपछि, होइन, हो, हामीलाई गौरव लाग्छ, एउटा चाहिँ खेल प्रेमी, एउटा नेपालको गौरव व्यक्ति यसरी मुद्दामा पर्नु हुँदैन, त्यो हामीलाई यो एउटा चाहिँ गौरवको विषय हो। तर गौरवको विषय हुँदाहुँदै पनि उनीमाथि लागेको अभियोग, होइन, अभियोग साँच्चै प्रमाणित हुने अभियोग हो त, उनले साँच्चै नै बलात्कार गरे हुन् त भनेर गहिरेर हेर्ने हो भने म कानुनको विद्यार्थीले हेर्दाखेरि त्यस्तो अवस्था देख्दिनँ। उनीले सहमति अनुसार चाहिँ के चाहिँ गइराखेको अवस्था छ, उनी आफू उनलाई छोड्दाको अवस्थामा पनि बाई बाई गर्ने, अनि घर पुगेपछि पनि म पुगेँ भन्ने विभिन्न म्यासेजहरू पठाइराख्ने। त्यहाँनेरि कसरी ग्याप हुन्छ भने उनी खेल्न बाहिर जाने र उनीको पछाडि चाहिँ जसले चाहिँ एउटा खेल सुरु गरेका छन्, अब चाहिँ सन्दीपले तिमीलाई छोडिहाल्छ, तिमीले चाहिँ अब सन्दीपलाई केही न केही गर्नुपर्छ भनेर त्यहाँ चाहिँ उक्साहट गरेको अवस्था छ कि। त्यो उक्साहटमा परेर तिनी एउटा चाहिँ तत्कालै, होइन, तपाईँ हामी पनि त्यो ठाउँमा थियो भने वा केही ममाथि नराम्रो हुन्छ कि भनेर कस त्यो जारी हाल्छ के। तर वास्तव भन्यो भने त्यो जारी ठिक छ कि छैन भनेर उनले फेरि अदालतमा बोल्न पाएन। अदालतमा पनि उनलाई चाहिँ के छ भन्दाखेरि त्यो एउटा माइती नेपालको घेराभित्र राखेर माइती नेपालको निर्देशनमा माइती नेपालको आदेशमा चाहिँ बयान गरेको कारणले गर्दाखेरि हो त्यस कारण चाहिँ के भनेको अर्थ चाहिँ उनलाई चाहिँ यति बेला माइती नेपालको इसारामा उनलाई बोल्न लगाइयो, सन्दीप साच्चै हो, स्क्रिप्टेड बयान दिन लगाइयो, एकदम एकदम साच्चै एकदम सत्य कुरै हो, सत्य कुरै हो। किन भन्दाखेरि उनले आफूले अरू महिलासँग अरू बलात्कृत भएसँग उनले बोलेको भए सायद त्यस्तो बोल्दैनै थिइन् होला, उनलाई पनि पश्चाप होला, उनलाई पनि पीडा होला यो बारेमा, है, त्यस कारण पीडा भइरहेको हुनसक्छ। किन भन्दा मैले सन्दीपलाई किन फस्ता यसरी जारी हालेछु भन्ने पश्चाप हुनसक्छ। तर अब हामीले अब हामी सयौँ हजारौँ छौँ लाखौँ छौँ सन्दीपको पक्षमा, तर हामीले दबाब दिएको कारणले मात्रै अदालतले छोड्ने होइन, अदालतले साँच्चै सबूत प्रमाण बुझ्दाखेरि यो मान्छे सन्दीप चाहिँ निर्दोष हो है,
सन्दीप निर्दोष देखिन्छ। केही समय अगाडि जिल्ला अदालतले गरेको फैसलामा त तथ्य र प्रमाणको आधारमा त सन्दीप लामिछानेलाई कसुरदार साबित गर्यो, जसको फलस्वरूप उनलाई 8 वर्षको कैद सजाय पनि सुनाएको अवस्था छ। अब कतै उच्च अदालतले पनि त्यसैलाई समर्थन गर्ने हो कि भन्ने प्रश्न पनि उठेको छ। यस्तो हुन्छ, जिल्ला अदालतले गरेका सबै फैसलाहरू सदर हुन्छ भन्ने होइन। जुन हाम्रो न्यायिक परिपाटी छ, न्यायिक व्यवस्था छ, जिल्ला अदालतले गरेका कमी कमजोरीहरू प्रमाण नभएका कुराहरूलाई उच्च अदालतले चाहिँ करेक्सन गर्ने, प्रमाणहरू बुझ्ने, थप प्रमाणहरू बुझ्ने, त्यसमा चाहिँ थप अनुमानका कुराहरू र तथ्यका कुराहरूलाई चाहिँ राम्रोसँग केलाउने, त्यो आधारमा चाहिँ के छ भने हाम्रो न्याय प्रणाली जुन सिस्टम छ त्यो सिस्टम अनुसार अधिकांश मुद्दाहरू उच्च अदालतबाट बदर भएका छन्। तपाईँको जिल्ला अदालतले नछोडेका मुद्दा उच्च अदालतबाट छोडिरहेको अवस्था छ। त्यसकारण हामीले चाहिँ न्यायको ढोकामा आइराखेको हुनाले हामीले न्याय प्रणालीलाई अवरोध गर्नुहुन्न, न्याय प्रणालीले दबाब दिनुहुन्न। हामीले न्यायिक रूपमा हाम्रा कुराहरू स्पष्ट रूपमा जनताहरूले समर्थन गर्नुहोस्। तपाईँहरू चाहिँ खेल प्रेमी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, सही रूपमा वास्तवमै सन्दीपले भनिरहेछ म गलत छु, म चाहिँ अपराधी छु भने मलाई यो सजाय पुग्दैन, मलाई चाहिँ बढी सजाय देऊ भनिरहेछ भने त्यसकारण फाँसी कुरा नगरौँ, उसले यो सजाय कम हुन्छ भनिरहेछ भने उसले वास्तवमै उसले बोलिरहेछ कि म चाहिँ अपराधी होइन है, म अपराधी छैन भनेर स्वयं उसले बोलिरहेछ नि त। त्यसकारण के छ भन्दाखेरि उसको कुराहरू पनि सुनिदिनु पऱ्यो, उसका पछाडि कसरी लागेछन् मान्छेहरू। त्यसकारण यो हरेक मान्छेहरू चाहिँ काहीँ न काहीँ फँसेको हुन्छ, तर ती फँसेका मान्छेहरूलाई चाहिँ के छ भने पन्छाइन्छ, बुझ्नु भएन। सयौँ हजारौँ जाहेरहरू पर्छन्, ती हजारौँ जाहेरीमध्ये सयौँ जाहेरी मात्रै अदालतमा आएको हुन्छ। तपाईँ हेर्नुहोस् रेकर्डमा धेरै जस्ता मुद्दाहरू पुलिसमै मिलेका हुन्छन्, तर यो मुद्दामा सन्दीपलाई कुनै चाहिँ त्यस्तो अप्सन भएन नि। सन्दीपलाई चाहिँ के छ भन्दा जाहेरवालीसँग कुनै त्यस्तो किसिमको चाहिँ के छ भन्दाखेरि के साँच्चै तिमीलाई मैले गल्ती गरे हो भनेर सोध्न सके त सन्दीपले सकेनन् नि, पाएनन् नि मौका। त्यसकारण के छ भन्दा भएका सबुत प्रमाणबाट उनलाई उनले त्यहाँबाट गाडीमा लिएर गएर फर्केसम्मका सबुत प्रमाणहरू भयो, काहीँ कतै चाहिँ के छ भन्दा उनले जबरजस्ती गरे अथवा बाध्यता बनाए अथवा ढोका थुने अथवा चाहिँ होटलमा बुकिङ गरेर उनलाई चाहिँ लोभमा फसाए भन्ने कुराहरू देखिदिए। त्यसले आज सफाई पाउँछन्, सफाई पाउने एकदमै चाहिँ कानुन तथ्यले देखिन्छ, सफाई पाउनुपर्छ। किन भन्दा बहसले के देखाइरहेछ सर? हैन, बहसका कुराहरू सुन्नुस्, बहस मिठो हुँदैमा हुँदैन। प्रमाणहरू तथ्यहरू चाहिँ के छ भन्दाखेरि हेरिन्छन्, र तथ्य र प्रमाणहरू गहिरिएर हेर्ने हो भने हिजो मात्रै गौशाला 26 न्यायाधीशको अगाडि खुट्टा ढोगेर रोएको भन्ने छ, त्यसले प्रभावित त्यो रोएर केही पनि हुँदैन, यहाँ दबाब दिएर पनि केही हुँदैन, रोएर पनि केही हुँदैन। न्यायमूर्तिहरूले तथ्य र प्रमाणको आधारमा आफ्नो न्याय चाहिँ निरूपण गर्नुहुन्छ, त्यसमा ढुक्काउनुहोस् तपाईँहरू। त्यो तथ्य र प्रमाणहरू सही हुन्छ, तलबाट करेक्सन गर्नैपर्छ। जिल्ला अदालतको फैसलाहरू एकदम के छ भन्दा त्रुटिपूर्ण छ, मैले फैसला भएको दिनदेखि नै भनेको, मैले त्यसलाई अध्ययन गरेर हेरेको छु। फैसलामा भएका त्रुटिहरूलाई करेक्सन हुन्छ, उच्च अदालतले चाहिँ के छ भन्दाखेरि कुनै यो चाहिँ ठुलो मान्छे चाहिँ केसमा फसेछ भन्ने आधारमा होइन कि, गलत मान्छे 9 जना चाहिँ अपराधीहरू छुटुन् तर एउटा निर्दोष व्यक्ति नपरोस् भन्ने हाम्रो कानुनको सिद्धान्त हो। त्यसकारण यो काहीँ निर्दोष परिरहेको छ कि भनेर अहिले अदालतले विचार गरिरहेको हुँदा यसलाई पनि निर्दोष साबित गर्ने, यसलाई पनि के छ भन्दा शङ्काको सुविधा हाम्रो सन्दीपले पाउने भएको कारणले गर्दाखेरि उसले चाहिँ सफाई पाउँछ, पाउनुपर्छ। आज सफाई पाउनुहुन्छ? पाउँछ। सफाई पाउँछ भन्दै गर्दा तपाईँ त एउटा बुद्धिजीवी हुनुहुन्छ होइन, कानुनी रूपमा अध्ययन गरेको तपाईँ, कानुन व्यवसायी हुनुहुन्छ, के कारणले चाहिँ बुदागत रूपमा भन्नुपर्दा 1-2 दिन के कारणले चाहिँ आज सन्दीप लामिछाने निर्दोष भएर निस्किन्छन् भन्ने लाग्छ? के सन्दीपले म उनीसँग छोएको पनि छैन भनिरहेछ सन्दीप, त्यसकारण म छुट्टै सुतिरहेको छु भनिरहेछ होइन। अब त्यो कुरालाई के छ भन्दा जाहेरवालीले होइन म यसरी यति घन्टा यसरी बसेँ भन्ने कुरा भनेको छैन, उनले म उनको भनाइ के छ भन्दाखेरि म सँगसँगै होटलमा गएँ, सँगसँगै रिसोर्टमा गएँ मात्रै भनेको छ नि, म यो खाटमा यसरी यो ढोकामा यसरी बलात्कृत भएँ भन्नु भन्नु पऱ्यो नि त, यो कोठामा थिएँ होइन, तपाईँको रिसोर्टमा मलाई यो कोठामा यसरी चुकुल्लाएर फलानु होटलको मालिकले यो बन्दोबस्त मिलाइदिएर गरेँ भन्ने अवस्था छैन नि त।
उयो होटलमा लगेको कुरालाई मात्रै स्वीकारेको छ, यो त दुइटैले स्वीकारेको कुरा हो। होटलमा लगेको ल्याएको कुराहरू दुइटैले स्वीकारेको कुरा हो, यसमा कुनै विवादै छैन। विवाद के थियो भन्दाखेरि ऊ नाबालिग भनेर उनले विवाद गरिरहेका थिइन्, नाबालिग नभएर उनी चाहिँ साबालिक भइसकेकी छन्। त्यसकारण उनका कुराहरू पनि के भन्दाखेरि एक से अर्को खण्डन भइरहेको अवस्थामा होइन, उनी साँच्चै नै के छ भन्दाखेरि त्यो एउटा पीडित छिन् भने उनले तत्कालै के छ भन्दाखेरि उहीँदेखि जाहेरी दिँदै अथवा उनले चाहिँ आफ्ना कुराहरू भन्दै जाहेरी दिन नसक्ने भए पनि प्रहरीको अहिले चाहिँ तपाईँको 100 डायल नम्बर छ, 100 फोन गर्न सक्छिन् उनले होइन, प्रहरीलाई गुहार्न सक्छिन्, आफन्तलाई गुहार्न सक्छिन् होइन। जब नेपाल सरकारले तिमी चाहिँ काहीँ उजुरी गर्नु छ भने यस 100 डायल गरेर तुरुन्तै गर, तिमीलाई चाहिँ त्यो अपराधीहरूलाई हामीले चाहिँ कारवाही गर्छौँ भनेर भनिरहेको छ भने उनले त्यो किन गर्दैन नि त। त्यस कारण यी कुराहरू जुन जाहेरी कुराहरू जाहेरी चाहिँ के छ भन्दाखेरि जाहेरी भनेको इन्फर्मेसन भनेको जहीँबाट पनि दिन सकिन्छ के, उनी ट्र्यापमा परेका थिइन् भने दिन सकिन्छ। त्यस कारण यो उनले म ट्र्यापमा परेको कुरा पनि भनेकी छैन, उनले सहज रूपमा आएर सहज रूपमा छोडेकी छन् कि। अन्तमा सर, अब सन्दीप लामिछानेले जबरजस्ती होइन, यदि सहमतिमै यौन सम्बन्ध रहेको कुराहरू यदि तथ्य प्रमाणले प्रमाणित गर्यो भने यो केस कतातिर मोडिन्छ अथवा के हुन्छ यसमा चाहिँ? होइन, सहमतिले गरेको खण्डमा अब दुर्व्यवहार सम्बन्धमा आउन सक्ने अवस्था हुन्छ। हजुर, उनलाई चाहिँ अलिकति काहीँ आफ्नो इच्छामा केही कुराहरूमा तलमाथि परेको छ भने दुर्व्यवहारमा आउन सक्छ, जुन चाहिँ 3 वर्षको सजायको कुरा हुन्छ। तर यहाँ दुर्व्यवहार भन्ने लगाउने पनि अर्थ छैन कि, उनले चाहिँ जाहेरी गर्दाखेरिको अवस्थादेखि लिएर उनी सँगसँगै जाँदादेखिको अवस्था लिएर अनि उनी कमसेकम के चाहिँ जाहेरवालीले कमसेकम टाइममै होइन त्यो उजुरी नगर्नुको कारणले गर्दा आफ्नो परिवारहरूबाट बाहिर बसेर चाहिँ उजुर गर्नुको कारणले गर्दाखेरि उनले चाहिँ के छ भन्दा म्यासेज पठाउनुको कारणले गर्दाखेरि यी सबै त्यहाँ तथ्यहरू धेरै छन् जसले गर्दा सन्दीपलाई चाहिँ सफाइ दिने प्रशस्त के छ भने ग्राउन्डहरू छन्, प्रमाणहरू छन्। त्यस कारण ती प्रमाणहरूलाई हेर्ने हो भने कुनै दबाबको कारणले होइन कि न्यायिक दृष्टिकोणले उनले चाहिँ सफाइ पाउने आधारहरू छन् भन्नु खोजेको। हस्, समय दिनुभयो, धन्यवाद। धन्यवाद।